हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल गुड मर्निङ नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ नमस्कार गुड मर्निङ नेपालमा स्वागत छ म श्रद्धा आर्याल उपस्थित भइसकेको छु यहाँहरूको शुभ दिनको कामना सहित हरेक दिन बिहान गुड मर्निङ नेपाल लिएर उपस्थित हुने गर्छौँ अब स्थानीय तहको निर्वाचन आउन मात्रै एक दिन बाँकी रहेको छ यो बिचमा निर्वाचन आयोगले राज्यको महत्त्वपूर्ण पदमा बसेर अवकाश पाउनुभएका नौजना व्यक्तिहरूलाई विशेष पर्यवेक्षकको रूपमा यो स्थानीय तहको निर्वाचनमा पर्यवेक्षकका लागि पर्यवेक्षणका लागि अनुमति पनि दिएको छ देशभरमा करिब पाँच हजार राष्ट्रिय पर्यवेक्षक स्थानीय तह निर्वाचनमा खटिएकोमा आयोगले नौजनालाई विशेष पर्यवेक्षणको मान्यता दिएको हो निर्वाचन सम्बन्धी विषयमा विशेष अनुभव भएका पूर्व विशिष्ट पदाधिकारीहरूलाई विशेष पर्यवेक्षकको मान्यता दिएको छ जसमध्ये आज हामीले स्टुडियोमा निम्ति आएका छौँ विशेष पर्यवेक्षकको रूपमा यसपटकको स्थानीय तहको निर्वाचनमा जिम्मेवारी सम्हाल्नु भएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्केजीलाई स्वागत छ यहाँलाई छु सुरुवातमा लाग्यो यहाँ कुन स्थानीय तहबाट यो यसपल्टको निर्वाचनमा सहभागी हुँदै हुनुहुन्छ या हुनुहुन्न यसपल्ट चाहिँ मेरो खेरोझाला जस्तो छ त्यो चान्स भएन मेरो आफ्नै प्रब्लमले गर्दा पनि मैले दिनुपर्ने विराटनगर गएर यहाँ चाहिँ मेरो छैन होइन अब पछि पछि चाहिँ बसाइसराई लिएर आउनुपर्ने यसपल्ट सोद्धा बसाइसराई चाहिने भयो हामीले त्यो नै उपलब्ध गराउन सकेनौँ मौकामा लागु कस्तैदा कस्तो खालका मतदातालाई उम्मेदवारलाई हामीले मत दिने मेरो दृष्टिकोण चाहिँ मैले बेला बेलामा लेख्ने पनि गरेको छ त्यो विषयमा खासमा कुरो के हो भने यो स्थानीय तहमा चाहिँ जति यहाँ राजनीतिकरण भएको छ त्यो राजनीतिकरण चाहिँ हुन नहुने हो जस्तो वार्ड अध्यक्ष भयो तपाईँलाई गाविसको भयो होइन गाविसको वार्ड अध्यक्ष नगरको वार्डहरूको अध्यक्षहरूमा चाहिँ पोलिटिसाइज किनभने यो सबभन्दा विकासको सबभन्दा तल्लो तह हो त्यो तल्लो तहमा चाहिँ अहिले जस्तो राजनीति चाहिँ हाबी भएको छ अहिले यसो हेर्दाखेरि त ने मान्छेले मन पराएका छैनन् केन्द्र नै गएर हाबी भइदियो निर्वाचनमा हो त्यो चाहिँ रुचाएका छैनन् मान्छेले रुचाएका पनि छैनन् सिस्टम के हो भनेदेखि त्यो तहमा चाहिँ राजनीतिकरण हुन नहुने हो वार्ड चाहिँ को अध्यक्ष चाहिँ काङ्ग्रेस हुने एमाले हुने या राप्रपा हुने त्यो चाहिँ हुन नहुने हो किनभने ऊ चाहिँ विकासको तहमा हो नि त अनि साना साना बजेटहरू जाने अनि साना साना काम त्यहाँ विकासको गर्ने जनताको समस्यासँग उनीहरू आबद्ध हुनुपर्ने हो र खालि के भनेदेखि मेयरको पोस्टसम्ममा चाहिँ नगर प्रमुखको त्यो जुन पोस्ट छ त्यो त्यो पोस्टसम्म चाहिँ राजनीतिबाट चाहिँ चयन हुन्छ पो, पोलिटिकल पार्टीहरूले चाहिँ आफ्नो क्यान्डिडेट दिने हो तर यो लोकल लेभलमा चाहिँ यसरी अहिले हामी कहाँ यो बढ्ता राजनीतिकरण भएको चाहिँ राम्रो छैन यो पटकको निर्वाचनलाई यहाँले कसरी हेर्नु छ यो, यो पटकको निर्वाचनमा अलिकति आशाको केन्द्र चाहिँ निर्वाचन आयोगको तर्फ छ किनभने जसले अलिकति राम्रो काम गरेर जान्छ उसलाई त अब राम्रो गर्यो भनेर स्याबासी दिनैपर्छ निर्वाचन आयोगले चाहिँ यसपल्ट धेरै कुराहरूमा जस्तो भनौँ वा यो पर्चा पम्प्लेटको बढी उसमा अनि त्यसपछि लाउड बजाउन स्पेसली काठमाडौँमै है काठमाडौँमा चाहिँ म यहाँ हेरिरहेको छु यहाँ चाहिँ त्यो एकदमै छैन पहिले तपाईँलाई यो चुनावका बेलामा चाहिँ ती पर्चा पम्पलेट चाहिँ कुल्चिएर हिँड्नु पर्थ्यो त्यो अवस्था चाहिँ एउटा आएको छैन बढ्ता चाहिँ एउटा के छ भने एउटा हुलदङ्गा हुने अनि हुल हुल बाँधेर घर घरमा चुनावको प्रचारको न्युमा जाने अब त्यो पनि देखिएको छैन दुईवटा कुरा त्यो भयो होइन र अर्को कुरो के छ भन्दाखेरि यो जियोग भन्ने जुन जियोग भन्ने जुन संस्था छ त्यो संस्थामा हामीहरू आबद्ध छौँ होइन जो ल ल सोसाइटीहरू लगायत चाहिँ तिस चालिसवटा संस्थाहरू त्यहाँ आवत छ हामी पनि जजहरूको तर्फबाट त्यहाँ भएका छौँ र हामीलाई एउटा विशेष प्रतिनिधिको रूपमा निरीक्षण गर्ने प्रतिनिधिको रूपमा हामीलाई उयो गरियो र त्यसैको कार्यक्रममा चाहिँ जुन मेम्बर्सहरूलाई अब्जर्भरहरू तय गरियो चार सय ती चार सयले चाहिँ तिन तिसवटा चाहिँ के छ भने जिल्लाको एरियामा गएर अध्ययन गरे अध्ययन गर्दाखेरि अब यो हेटौडाहरू इत्यादिमा यहाँ काठमाडौँ सबै साइलेन्ट देखियो अब, अब, अब कस्तो भने निर्वाचनको अहिले जुन निर्वाचन आयोगले कडाई गरेको कुराहरू जुन छ पर्छ पम्पलेट हुलहुजत गर्ने भोजका कुराहरू जुन त्यसमा चाहिँ त्यसलाई चाहिँ उसले चाहिँ एभोइड गरिरहेछ त्यसलाई चाहिँ गर्न हुँदैन जो भनिरहेछ त्यो कुरा चाहिँ जियोको Uh, प्र अब्जर्भरहरूले निरी निरीक्षण गर्नेहरूले चाहिँ गएर दुई नम्बर उसमा चाहिँ प्रदेशमा अध्ययन गर्दाखेरि त्यो पालना भएको देखिएन भन्ने उनीहरूको प्रतिवेदन छ त्यसमा केही कारवाही पनि हुन्छ कि यो अनुगमन मात्रै कारवाहीमा अलिअलि अब बोलाएर इन्क्वाय इन्क्वायरी त गरेर देखिन्छ स्ट्रङली कारवाही गरेको चाहिँ निर्वाचन आयोगले देखिँदैन जस्तो एक दुईजना मेम्बर यहाँ एक दुईजना राजनैतिक दलका असम्बन्धित व्यक्तित्वहरूले चाहिँ भोलि चाहिँ हाम्रो पार्टीको भन्दा बाहिरको मान्छेले जित्यो भनेदेखि चाहिँ हामी उसलाई बजेटै दिँदैनौँ भन्ने जस्ता कुरा बोल्नै नहुने कुराहरू बोल्दा पनि निर्वाचन आयोगले तोप गरेका छैन र अरूहरूले पनि चाहिँ कस्तो भने एउटा दबाब प्रभावमा जस्तो अहिले सबभन्दा चर्चित निर्वाचन क्षेत्र भनेको तपाईँलाई चित्तन भएको छ चित्तनको चुन भरतपुरको चुन महानगरपालिकाको भएको छ त्यहाँ हुने कुरा नहुने कुरा सबै भइरहेछ अलिअलि कारवाही गरेर इन्क्वायरी गर्ने बोलाउने सम्मको छ तर जसरी चाहिँ के छ भनेदेखि भारतमा अहिले गरिएको छ नि त अलिकति निर्वाचन आयोगको जुन आफ्नो नियम छ नीति छ त्यसले दिएको निर्वाचनका पोलिसीहरू छन् अथवा त्यसका नियमहरू छन् त्यो बर्खिलाफ गयो भनेदेखि त त्यहाँ त धेरै कडा कारवाही हुन्छ जस्तो तिमीलाई चार दिन प्र चुनाव प्रचारमा जानै दिन्न भनेर रोकिदिने अथवादेखि कति कुन कुन अवस्थामा त उम्मेदवारको चाहिँ उनै खारेज गरिदिने उम्मेदवारी नै खारेज गरिदिने अवस्थाको पनि छ त्यो खालको चाहिँ भइसकेको छैन त्यति हिम्मत चाहिँ गरेको छैन तर सो मच बेटर अहिले चाहिँ त्यो पर्चा पम्पलेट यताउति हु हा गर्ने स्पिकर ठुल्ठुलो बजाउने त्यो चाहिँ कन्ट्रोल छ अब भोलि बिहान सात बजीबाट मतदान सुरु हुँदैछ अब यहाँ विशेष पर्यवेक्षकको रूपमा पनि हुन्छ कस्ता कस्ता खालका घटनाहरू हुन सक्छन् यहाँहरूले अब अहिले घटना घटनाको सम्भा हामीले पनि सम्भावना अध्ययन गर्ने हो त्यो हाम्रो अब्जर्भरहरू जो छ जियोकोबाट गएका तिनीहरूकोबाट अनुमानबाट कस्तो छ भने यो त घटना भयो भनेदेखि तपाईँलाई दुई नम्बर प्रदेशमा होला अथवादेखि सम्भावना चाहिँ के हो भने चित्तनमा चाहिँ जोड छ चा। जहाँ जोड छ नि फोर्स छ नि उम्मेदवारहरूको चाहिँ बढ्दा हो त्यहाँ चाहिँ केही होला राजनीति हाबी हुनसक्छ निर्वाचन अधिकृतबाट या अन्य के कर्मचारी अब यस्तो छ निर्वाचनको दुईवटा पाटो हुँदो रहेछ निर् कुनै पनि चुनावको दुईवटा पाटो हुँदो रहेछ एउटा चाहिँ आ, पोस्ट पिरियड हुँदो रहेछ एउटा चाहिँ आफ्टर के अरे एउटा चाहिँ पहिले सुरुको पिरियड अनि अर्को निर्वाचन भइसकेपछिको पिरियड हो निर्वाचन भइसक्दाखेरि निर्वाचन हुनुभन्दा पूर्वको अवस्थामा चाहिँ त्यस्तो देखिएको छैन अहिले झैँ झगडा इत्यादि कहीँ कहीँ मैले के सुने भन्दाखेरि चाहिँ एकजना क्यान्डिडेट स्वतन्त्रमा उठेको तल uh, तपाईँलाई चाहिँ सुनसरीको धुनीमा उनले आत्महत्या गरे अब उनको त अब त्यो अध्ययन हुन बाँकी नै छ किन आत्महत्या गरे अनि अर्को चाहिँ तपाईँलाई चितवनमा त मान्छे मऱ्यो भन्छ अब त्यो कस्तो खालको मान्छे मारियो कुनै समन एउटा युवा बा, युवक केटो चाहिँ नेपाली काङ्ग्रेस को चाहिँ भनौँ मेम्बर हो भन्छन् साधारण केही सदस्य हो ऊ चाहिँ मारियो भन्छ त्योसम्म चाहिँ देखियो होइन अन्त त्यस्तो झडप सडप चाहिँ छैन सम्भावित झडप क्षेत्र भनेको चितवनको भरतपुर र त्यो दुई नम्बर प्रदेश हो कि त्यहाँ हो कि भन्नेसम्मको हो अन्त अनुमान, अनुमान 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 अब यो त भइसकेपछि मात्रै हो अहिलेको अनुमान चाहिँ अहिले uh, सुरुमै प्रारम्भिक यसो अवस्था हेर्दाखेरि चाहिँ त्यहाँसम्म चाहिँ देखिएको त्यहाँ होला कि भन्ने सम्भावना र त्यहाँ सायद गभर्मेन्ट पनि सकर्कता अप्नाउनु पर्ने सतर्क छ त्यतापट्टि किनभने एकदमै सुरक्षाकर्मीहरू पठाएको भनिन्छ सुनिन्छ अब यो त के छ भने झडप कहाँ हुन्छ हुँदैन भन्ने कुरा त भोलि देखिने कुरो हो हुन्छ यहाँसँग कुराकानीलाई कन्टिन्यू गर्नेछौँ अहिले भन्ने बेला भएको छ ब्रेकको ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ आज हामीले निर्वाचन विशेष अन्तर्गत रहेर रहे, निर्वाचनकै विषयमा कुराकानी गरिरहेका छौँ आज हामीसँग कुराकानीका लागि यस पटकको निर्वाचनमा विशेष पर्यवेक्षक गरिरहनु भएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्केजीसँग कुराकानी गरिरहेका छौँ फेरि पनि स्वागत छ यहाँलाई यो पटकको निर्वाचनमा झन्डै सुरक्षाकर्मी लगाएर विदेशमा बस्नुभएका नागरिकदेखि लिएर निर्वाचनमा खटिने अधिकृत सहित पच्चिस लाख मतदाताहरू मतदानबाट वञ्चित भइरहेका छन् नि के उनीहरूले भोट हाल्न नपाउने हो अबले I mean, के वैकल्पिक व्यवस्था गर्न नसकेको हो त्यो त मत मत दिने भनेको भोट दिने भनेको त व्यक्तिको अधिकार हो राइट हो मलाई पहिले पहिले त गरे जस्तो लाग्छ सुरक्षाकर्मीहरू जहाँ ड्युटीमा छन् त्यहाँ उनीहरूले दिन पाउने भन्ने गरे जस्तो लागेछ अब गरेको थियो अब यसपल्ट चाहिँ त्यो गरेन त्यो मतदानबाट वञ्चित हुनु भनेको त त्यो त राज्यमाथि एउटा ठुलो चार्ज आउने कुरो भयो नि त आफूले रोजेको व्यक्तिलाई मात्रै दिन पाएन उसले त्यसको व्यवस्था त गर्नु पर्थ्यो सुरक्षाकर्मी लगायतदेखि जति पनि छन् तिनीहरूको चाहिँ खटिने कर्मचारी खटिने कर्मचारीहरूको तिमीहरू तिमीहरूको तिमीहरूको मनमा लागेको व्यक्तिलाई देऊ भनेर त एउटा केही त पर्ने व्यवस्था विदेशमा बसेको नेपाली त नेपाली नै ने हो उसले पनि आफ्नो मत कसलाई दिनुपर्ने हो र थोरै मतले हार्ने थोरै मतले जित्ने पनि कुरा हुन्छ होइन मत मत त अधिकार हो Uh -huh. अधिकारको प्रयोग व्यक्तिले त गर्नै पाउँछ नागरिकले त गर्नै पाउँछ त्यो चाहिँ व्यवस्था नगर्न सक्नु भनेको सरकारको कमजोरी हो त्यो चाहिँ uh -huh. अब भोलि निर्वाचन हुँदैछ केही मतदाताहरूलाई केही मानसिक दबाव पनि दिएका हुन सक्छन् उम्मेदवारहरूले यति धेरै उम्मेदवारहरूको दबाव परिरहँदाखेरि भोलि मतदाताहरू सुरक्षित भएरहित र आफ्नो निष्पक्ष रूपमा मतदान गर्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ म तपाईँलाई के भन्छु भने प्रजातन्त्रको लोकतन्त्रको सुन्दरता भनेको निर्वाचन हो होइन र निर्वाचनले एउटा के गर्छ भने राम्रो व्यवस्थाको फियर इलेक्सनले है स्वच्छ निर्वाचनले चाहिँ एउटा तपाईँलाई चाहिँ के छ भने राम्रो लोकतन्त्रको स्थापना गर्छ अहिलेको निर्वाचन चाहिँ मैले भनिहालेँ नि मेरो अलिकति ऊ चाहिँ एउटा विचार मैले आफूलाई लागेको कुरा हो गरलान गरलान नहीं। नहीं। के हो भने निर्वाचन आयोगले चाहिँ अलिकति कोसिस चाहिँ गरेछ अब भोलि आउनेले गर्लान् नगर्लान् त्यो अलिकति प्रयास चाहिँ गरेछ त्यो पनि धेरै हिम्मत त गर्न सकिएको छैन केही न केही अहिले गरे कोसिस चाहिँ गरेछ चा। तर निर्वाचनको फेयरनेस जुन छ स्वच्छता जुन छ तपाईँ अहिले पाउनुहुन्न यो होइन यसलाई निर्वाचन मानिँदैन किनभने घुम्न तपाईँ हिँड्नुहोस् मैले मैले अनुभव पाएको घुम्न हिँड्दाखेरि मैले बाटोमा के देखाएको छु भने पैदल हिँड्दाखेरि बाटोमा मान्छे ब्याग बोकेर बसेका र परिवारलाई उनीहरू के भनेर कन्भिन्स गर्छन् त्यहाँ परिवारलाई भने अब कसै अहिले यतिखेर चाहिँ कसैलाई माइती भेट्न जाने मौका भएको छ कसैलाई चाहिँ घर परिवारलाई धेरै दिनसम्म नभेटाए उनीहरूले भेट पनि हुने भन्ने हिसाबबाट गएको छन् कसलाई भोट दिने को हो क्यान्डिडेट त्यो छैन चार छाक खा मैले कानले सुनेको हेर्नुहोस् मेरो पिएसओ पनि थियो हामी त मुख बाहेर त्यो बसमा चढ्ने मान्छेहरूले भनेको चार छाक खान दिँदैछ आउन जान दिँदैन फ्री दिँदैछ मैले कानले सुनेको ल मैले उसको श्रीमान अथवा दाजुभाइले किन जानु पर्यो भनेर त्यहाँ भन्यो भन्दाखेरि सबजना जाँदैछन् मेरो पनि धेरै दिन भयो माइतीमा नभेट भएको आमा बुवालाई पनि भेट्न पाउँछु मेरो पैसा लाग्दैन अब म जाँदैछु आउँदैछु चार छाक मलाई खाना पनि दिन्छ अरे बाटोमा पनि खाना दिन्छ अरे योभन्दा अवसर के हुन्छ भनेपछि त्यो डेमोक्रेसी हो त Mm -hmm. त्यो के अरे भोट राइटको प्रयोग गरे हो त कसलाई भोट दिन्छु भन्ने पनि थाहा छैन mm -hmm. यहाँ बसमा शिक्षामा धेरै कमी देखियो अनि सुन्नु यहाँ ब यहाँबाट बसमा गएका छन् mm -hmm. गएको छन् यसो हेर्दाखेरि काठमाडौँ सुन्ने छ mm -hmm. खाली छ अहिले बाटोमा मान्छे छैन सबै तपाईँलाई दसैँको बेला जस्तो भएको छ सुनसान छ सबै मान्छे गएको छन् तर तिनमा मतदानको जुन चेतना हुनुपर्ने त्यो चेतना चाहिँ छैन त्यो बिल्कुल चाहिँ त्यो चेतना भएर गएको होइन कसलाई दिँदैछु भन्ने पनि छैन के के गर्दैछु भने कसले भात खुवाउँदैछ कसले गाडी ठिक गरेर लाँदैछ त्यो आधारमा यहाँसम्म कि अब जानीले दिन पाउँछन् कि पाउ कि मतको परिप परिचय पत्र पाउँछ चाहिन्छ कि तपाईँलाई चाहिँ अब त्यो नागरिकता प्रमाण चाहिन्छ त्यो पनि बोकेका छन् कि छैनन् हो हो रे रेमे जम्मै गएका छन् हेर्नुहोस् मतदाता शिक्षामा कि कमी भएको मतदाता त शिक्षै भएकै छैन नेपालमा तपाईँलाई पढे लेखेको मान्छे दस बाह्र प्रतिशतभन्दा छैन उच्च शिक्षा भएको मान्छेहरू दस बाह्र प्रतिशत उच्च शिक्षा नभइकन तपाईँलाई कमसेकम कम कि त बाह्र पास गरेको हुनु पर्यो एकदमै कम त्यो अक्षर मात्रै चिनेको त विचार के हो र केही नभएन उसलाई केही छैन त्यो मतदानको मतदाको जुन शिक्षा त शिक्षा त पुरा सरकारले पुरै दिनुपर्थ्यो निर्वाचन आयोगले पुरै दिनुपर्थ्यो तपाईँले दुई चार महिना अगाडिदेखि रेडियो टेलिभिजनबाट यसो गर गर अब अर्को प्रब्लम छ हेर्नुहोस् यत्रो ठुलो छ त्यो मतदा मतदान पत्र जुन छ त्यो यत्रो ठुलो छ त्यो लट्ठी र छाता एउटै देखिन्छ लट्ठी र छाता एउटै देखिन्छ अनि कता बाकस होला कता के होला त्यो एउटै देखिन्छ चिन्ह मान्छेले कसरी दिन्छ फेरि मलाई के लागेको भने जब आ, यो चाहिँ के छ चा भनेदेखि अहिले जुन पाँच दल मिलेर एउटा जुन सत्ता गठबन्धन भने एउटै राख्नु पर्थ्यो नि त एउटै चिह्न राखिदिनु पर्थ्यो सबका चिन्ह छन् सबका कारणले मतदाता पनि झुकिन्छ सबका चिह्न किन भन्दाखेरि अब कसैको चाहिँ तपाईँलाई सदस्य छ कसैको चाहिँ तपाईँलाई उप प्रमुख छ कसैको छ सबै राखिदिए त्यो त तपाईँलाई यति धेरै यति धेरै ब्यालेट पेपर चाहिँ ऊ इन्भ्यालिड हुन्छ कि अस्ति हामीले यही जियोको प्रोग्राममा एउटा डिस्कसनमा हामीले चाहिँ जो हाम्रो अध्ययन गर्ने टोलीले एउटा रिपोर्ट ल्यायो फर्स्ट रिपोर्ट के देखिएको रहेछ भने म तपाईँलाई बताउँ त्यो रिपोर्टमा के भनिन्छ भने एउटाले तिस हजार पायो चुनाव हार्यो उसको छाप त तिस हजारको थियो नि तिस हजारले चाहेर भोट दिएको मान्छेले हार्यो जसले अठार हजार पायो त्यसले जित्यो अरे किनभने तिस हजारको मतपत्र बदर भएर चाहिँ सबै बदर भएर बाह्र हजारमा ओर्ल्यो अठार हजारको एक दुईवटा मात्रै एक दुई हजार मात्रै भएर ऊ चाहिँ तपाईँलाई सोह्र हजारमा रह्यो सोह्र हजारले जित्यो तर भोट त जनताले तिस हजारलाई दिएको थियो नि त त यो रबैयाको चुनाव के मतलब छ त्यो चुनाव एउटा के छ भने कर्मकाण्ड जुन गरे जस्तो यो चुनाव यो पैसा यति खर्च भएको छ यसमा यति खर्च भएको छ त्यो कर्मकाण्ड मात्रै के एउटा पूजा गर्ने एउटा त्यो मात्रै छ मतदाता शिक्षा शिक्षा चाहिँ दिनै पर्थ्यो त्यो दिएन पनि ठुलो गल्ती भएको छ हस् यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार मेरो आजको लागि कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिएको छ भोलि फेरि नयाँ विषयवस्तुका साथमा गुड मर्निङ नेपाल लिएर उपस्थित हुनेछौँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते